काठमाडौँ उपत्यकामा अब सार्वजनिक सवारीका लागि छुट्टै लेन हुने भएको छ। हाललाई भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको लैनचोरसम्म सार्वजनिक सवारी साधनको लागि सडक विभागले रातो रङ पोतेर लेन छुट्याउन थालेको हो। यही असोज 3 गतेदेखि यो नियम लागू गर्ने गरी सडक विभागले काठमाडौँको सडकमा रङ लगाइरहेको छ। बिहान 9 बजेदेखि 11 बजेसम्म अब सार्वजनिक सवारीले एकतर्फी सडकमा पनि दुवै तर्फबाट गुड्न पाउने भएको छ। उक्त लेन र नियम प्राइभेट नम्बरका प्लेट सवारी साधनलाई लागू नहुने बताइएको छ। सडक विभागका तर्फबाट KAM कन्स्ट्रक्सनले 2 दिनभित्र भक्तपुरदेखि लैनचोरसम्म रङ पोतेर सक्ने गरी 5 मेसिनले धमाधम रङ लगाउने काम गरिरहेको छ। अब उक्त सार्वजनिक सवारीको निम्ति छुट्याइएको लेनमा निजी गाडीहरू गुड्न पाउने छैन भने कार्यालय समयमा उक्त लेनमा निजी गाडी गुडाउनेलाई ट्राफिक प्रहरीले कारवाही गर्ने KMC कन्स्ट्रक्सनका साइट म्यानेजर जितु सुवेदीले बताएका छन्।